नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिनेप्लेक्स कार्यक्रममा आउँदै गर्दछ प्रत्येक आइतबार राति आठ बजीदेखि साढे आठ बजीसम्म मात्र यो हो टेलिभिजन एसडीमा यस कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण गतिविधिहरू लिएर उपस्थित हुने गर्दछौँ माया प्रेम ब्रेकअप त हामी छोड्ने कुरै भएन घसिबीहरू झन् कहाँ छोड्न सक्छौँ र यही क्षेत्रमा घटेका विविध घटनाहरू प्रस्तुत गर्ने हाम्रो जम्मरको सदैव रहनेछ यही जमर्ग गर्ने क्रममा यस यस्ता तापनि हामी स्टुडियोभन्दा थोरै बाहिर निस्केर फिल्डमै गएर अन्तर्वार्ता लिने कोसिस गरेका थियौँ जुन हामी सफल भयौँ भन्दा सायद फरक नपर्ला कोसँग भन्ने पनि प्रश्न आउन सक्ला त्यो प्रश्नको एन्सर केही समय तपाईँले पाइ नै हाल्नुहुनेछ र उहाँको थोरै परिचय दिनुपर्दा मैले धेरै बोलिरहनुपर्छ जस्तो मलाई लाग्दैन किनभने आफ्नो अभिनयको कारण सबै माझ लोकप्रिय भइसक्नु भएको छ र अझ सिधा भन्नुपर्दा एक शब्दमा भन्नुपर्दा अहिलेको समयमा यो अवस्थासम्म नेपाली क्षेत्रमा हिरो जतिको स्टार्टाउन भएको नायिका भनेर चाहन्छु म हजुर पूजा शर्माजी अबको पालो उहाँसँगको कुराकानी स्वागत छ पूजाजी तपाईँलाई थ्याङ्क यू सो मच अब यो सोध्नु नहुने प्रश्न तर सोध्छु ल म सुरुमै व्यस्त व्यस्त हुनुहुन्छ ठिकै छु त्यस्तो धेरै पनि छैन त्यस्तो फ्री ठिक अर्को अब थोरै म प्राइभेट लाइफ दुई चारवटा कुरा सोध्छु है त कता कता घर बन्दैछ भनेर सुनेको थिएँ कहाँ पुगेको घर चाहिँ बनिरहेको हो त्यो त ठुलो कुरा होइन पहिला पनि अहिले थियो अहिले भोलि पर्सि तपाईँको चाहिँ <laughs> मेरै मेरै पनि अब त्यो ठिकै बनिरहेछ लटौनको बिचमा कलाकारहरू प्रायः चाहिँ होइन अब मुभीमै गर्ने भनेर बस्ने मान्छेहरू चाहिँ लाइक हुन्छ नि म्युजिक भिडियोमा कमै देखियो होइन तपाईँलाई चाहिँ धेरै देख्यो हामीले म्युजिक भिडियोमा कारण के थियो यसको होइन किनभने हामी कलाकार भएर घरमा थन्किन बसेर पनि त होइन नि त आफ्नो काम पत्ता जसरी पनि गर्नै पर्यो यो अब यो बैशाखमा हल खुल्छ भनेर सोचाइ त्यो झन् कोरोना बढेर अहिले त झन् अब त कहिले खुल्छ त्यो पनि झन् ठेगान छैन झन् डे टु डे बढायो बढै बढायो बढै छ होइन त्यो हिसाबमा पनि अहिलेको टाइममा अभियसली अब अडियन्सको माझ नजिक हुने भनेकै यही चिज नै हो होइन अब कहिले पनि राम्रो हुन्छ कहिले नराम्रो हुन्छ अब आफ्नै होम प्रडक्सन आफूले गरेको लगानी गरेको फिल्म पनि अहिले फ्रिज भएर बसाएछ होइन अनि त्यही भएर अब अहिले म अडियन्स माझ नजिक कसरी हुने भनेको त माध्यम यही नै हो त्यही नै हो फेरि भनाइ छ नि त होइन अब जति धेरै देखियो जति धेरै अब दर्शकमाझ नजिकियो देखियो भनेपछि एस्टाडम घट्छ अरे क्रेज घट्छ अरे पनि भन्ने छ नि तपाईँको लुक्यो जति तपाईँ हरायो मा अडियन्सले बरु तपाईँलाई बिर्सिन थाल्छ त्यो हो खास तर तपाईँले नराम्रो गर्नु भएन मान्छेले केही गरेको छिनै भन्ने चाहिँ गर्नु हुँदैन तर अडियन्समा नजिक हुनु भनेको जति आफूले काम गरेर राम्रो राम्रो काम गरिदिएँ त्यति नजिक हुनु जस्तो लाग्छ म तर यही फिल्डको हाम्रै नेपाली चलचित्र फिल्डको आर्टिस्टहरूले भन्नुहुन्छ नि त धेरै भिडियो खेल्दाखेरि पनि क्रेज घट्यो होइन यस्तो हो नि त मैले चाहिँ फेरि कसैलाई तिम्रो फिल्म पनि लागिरहेछ या भिडियो पनि भइरहेछ भने चाहिँ म गर्दिनँ कहिले पनि जब कि मैले छु मैले हरेक इन्टरभ्यूमा मेरो फिल्म रिलिज हुने टाइम या फिल्मको अब फ्लो बढ्न थाल्छ नि त्यसपछि त मैले म्युजिक भिडियो गर्दै गर्थेँ नि त्यो त मैले भनेकै छु अनि कुनै समय त म भिडियो नगर्ने भनेर बस्नु भएको मान्छे भिडियो गरेकै थिएन नि है थिएन मैले मैले फिल्म आफ्नो त त मैले मैले फिल्म भिडियो छोकै छैन नि अब फिल्ममा पनि आफै प्रड्युसर होइन हिमत बाली कुनै इन्टरभ्यू हुनुभएको थियो प्रड्युसर गर्नु भनेको हिम्मत हो होइन अब त्यही फिल्म नै रिलिजको सङ्घारमा आएर ठ्याक्कै कोरोना होइन अब त्यो रिलिज कहिले हुने भने तय त छैन होला पक्कै पनि केही प्लानिङहरू त भएको थियो होला नि बिचमा हो अब हल अब सुचारू हुन लाग्यो भन्दाखेरि केही प्लानिङ थियो कि थिएन प्लानिङ थियो अब कसरी जाने के भन्ने मात्रै कुरा मात्रै के भएको थियो मिटिङ मात्रै के भएको थियो फेरि पनि अहिले अब हुन त लागिरहेछ कति फिल्महरू एउटा दुइटा लागिरहेछ तर अडियन्स चाहिँ त्यति साह्रो अट्र्याक्ट हुनु भएको छैन क्या जस्तो कि आफूलाई मनपर्ने फिल्महरू त्यसरी आइदिएको छैन अब त्यो हामीलाई थाहै नभएको फिल्महरू घरि के आइरहन्छ त्यो त्यसले चाहिँ हलसम्म तान्दैन क्या जस्तै अब राम्रो राम्रो फिल्महरू आइदिए होइन हलसम्म मान्छेहरू गइन्छ तर त्यो राम्रो फिल्म हाल्न पनि हामी हामी निर्माताहरू सबैजनाले पनि डराइरहेको छौँ कि के भोलि गएर हजुर कारण कारण के होला होला अब हलमा अब सबै ठाउँमा करोना लाग्दैन हलमा मात्रै करोना लाग्छ फेरि होइन अनि त्यही भएर हामीलाई नै एकदम रिक्स अनि त्यही भएर ओके अब थोरै अब म्युजिक भिडियोको कुरा जोड्न चाहेँ मैले होइन सुरुमा हुन त अहिले पनि छ भोलि पनि रहन्छ हामी सिहोर्छौँ होइन आकाश र पूजालाई हामी सँगै भिडियोमा हेर्ने एकदम रहर थियो भनिन्थ्यो होइन त्यो पनि पुरा भयो दर्शकको इच्छा भन्नु सबै इच्छाहरू पुरा गरिदिनु भयो mm. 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 <laughs> अब त्यही दर्शक इच्छा छ क्या फेरि सँगै फिल्म हेर्न पाउने दुईजनाको सुरुमा दुईजनाको फिल्म हेर्न पाएँ हामी पनि खुसी हुन्थ्यौँ होला नि सुरुमा चाहिँ अब हेरौँ कहिले मन भदौमा रिलिज डेट हालेको छौँ होइन अब त्यो भदौमा भयो भने अब हेरिन्छ त्यही त भने यो पनि सम्हालिन्छ म कहिले मन पनि होइन अलिकति थोरै ढिलो सुटिङ सकिएको हो होइन यस्तो भएको सुटिङ त अब अगाडि सकेर पनि अलिकति पार्ट बाँकी थियो त्यो विदेशमै गर्नुपर्ने सिन थियो त्यो गर्न भनेर लागेको मात्रै थियो त्यति बेला लकडाउन भएको त्यही okay. नै हो न त रिलिज अब अगाडि नै भइसक्थ्यो अब तपाईँको बारेमा धेरै कुरा होइन दर्शकलाई सबै थाहा छ तपाईँको सानो सानो कुरा पनि दर्शकलाई आज जुन मैले सोध्नु यहाँ उचित होइन जस्तो लाग्छ क्या मलाई सबै थाहा खुला किताब नै भइसक्नु भएको छ होइन सानो सानो कुरा पनि थाहा पाइरहेको हुन्छ थोरै चिज मलाई के बुझ्न लाग्यो मलाई पर्सनली यो चाहिँ जति सोधेको मैले मलाई बुझ्न मलागेको कुरा सोधिरहेको छु कुनै बेला कन्ट्रोभर्सीको शिकार पनि नराम्रोसँग भन्नुभयो होइन जुन बेला चाहिँ फिल्म चलेको थिएन पूजाजी चाहिँ एकदम चर्चामा हुनुहुन्थ्यो होइन त्यो पछि हामी फेरि चाहन्नौँ होइन त्यसको लागि केही प्रिपेयर छ अब त्यसको कन्ट्रोभर्सीमा होइन जस्तै अहिले कन्ट्रोभर्सनमा गऱ्यो भने नेताहरूको कुरा गर्ने केपिपाको मात्रै किन कुरा आउँछ होइन जो छ जो हिँड्छ त्यही त कुरा आउँछ नि अब म कन्ट्रोभर्सीमा पढ्छु भनेर म पढाएँ होइन नि त अब म चलिरहेको छु अब त्यसलाई कसरी अब डाउन गरौँ या कसैलाई खसाउँछु भनेर लागेको छ भने त त्यो मेरो दोष होइन नि त होइन अब भोलि यो दाईको लागि म पछि पढ्छु तपाईँलाई मैले अब के के गर्नु थाल्यो भने त अब त्यो त मान्छेले गरे हो नि त तपाईँले होइन नि त होइन अनि त्यही भएर यसलाई म नेगेटिभ लाँदिनँ तर यो चिजले आफूलाई नै राम्रो गर्ने हो होइन आफूले आफ्नो थ्रुबाट चाहिँ मान्छेलाई नराम्रो नगर्ने अरूले तिमीलाई प्रहार प्रहार गर्छ भने इट्स फाइन त्यहाँ भगवान् छ भगवान्लाई एकदम धेरै बिलिभ गर्नुहुन्छ एकदम एकदम अब हामी आफै पनि अथवा एउटा संसार गर्नुहोस् अथवा फिल्मको कोही पनि एउटा पूजा भन्ने बित्तिकै हामी यहाँ राख्छौँ क्या जहिले पनि खास त्यही मान्छेको चाहिँ नाम अहिले जोडिएको छ सबैले प्रश्न है र म चाहिँ किन दोहोऱ्याउन चाहे भन्दा आकाशजीले कुनै दिन भन्नुभएको थियो होइन पूजा र मेरो सम्बन्ध चाहिँ भगवान होइन हामी एकदम मिल्छौँ अनि त्यही भएर पनि होला होइन एउटा राम्रो सम्बन्ध भएर राम्रो फ्रेन्डसिप नै राम्रो छ नि त अनि त्यो भएर पनि हो काम गर्दा सहज हुन्छ त्यही नै हो अब हुन त फेरि पूजाजीले जोसँग भिडियो खेल्नुहुन्छ अथवा जोसँग मुभी खेलिरहनुपर्छ भिडियो त मुभी भनौँ उहाँसँग चाहिँ जोडी ठ्याक्कै जमिरहेको हुन्छ अथवा जोडी नै बाँधिन्छौँ योसँग अब फेरि चल्यो टाइप हुन्छ कुनै बेला प्रदीपजीसँग भयो त्यसपछि पल्जीसँग भयो अहिले आकाशजीसँग भयो होइन कस्तो फिल जोडी बाँधिराख्दाखेरि चाहिँ त्यो त राम्रो हो नि किनभने ए यो सँगै सुहाएन भने त्यो त्यो सहाएन भने अब म चाहिँ सबैसँग सँग झन् मजा आयो नि त होइन अनि मलाई भोलि सहज हुन्छ भोलि यो फिल्म गर्दा मैले नै अब लगानी गर्दा भयो अब यो राखौँ न ऊ राखौँ न किनभने त्यो जोडी सुहाइसकेको छ नि त रुचाइसकेको छ नि त त्यो भएपछि राम्रो हो अडियन्सको लागि एउटा रमाइलो प्रश्न सोध्न मन लाग्यो मलाई म त्यो पहिला मात्रै हेरेर सोधिरहेको छु होइन अब एकदम धेरै निहाल्ने मान्छेमा म <laughs> पनि पर्छु होइन स्किन पहिलाभन्दा राम्रो राम्रो झन् राम्रै हुनुभएको छ कारण चाहिँ के हो भनेर सोध्न मन लाग्यो मलाई त्यो यस्तो स्किन राम्रो हुनुभन्दा अभियसली यो यो च्यानललाई पनि एकदमै यू सो मच भन्न चाहन्छु होइन किनभने इन्टरभ्यूको थ्रु नै मैले पासाङदाईको इन्टरभ्यूको थ्रु नै मलाई थाहा भएको त मलाई थाहा थिएन अनि उहाँहरूले जानु भन्नुभएको थियो त्यो पनि मलाई किनभने एउटा स्किनमा मैले हार खाइसकेँ हुन्छ नि ए यो हुँदैन भन्ने खालको नै भइसकेको थिएँ क्या अनि म लकडाउन ठ्याक्कै खुलिरहेको थिएँ असारतिर खुलिरहेको थियो खुल्दाखेरि अनि यहीँबाट फोन आयो फोन आउँदा ल गइदिउँ न त टाइपको क्या ल भनेर गएको यहीँ हाम्रो कोरियन स्किन केयरमा होइन अनि गएको थिएँ जाँदाखेरि अनि रश्मि गुरुङ जुन चाहिँ उहाँको मेन ओनर हुनुहुन्छ उहाँसँगको एउटा हुन्छ नि त्यो विश्वास जाग्यो भनौँ न अनि ट्रिटमेन्ट गर्न थालेँ गर्न थालेँ तर म चाहिँ के भन्न चाहन्छु भने तपाईँले कुनै सर्टन एउटा प्रडक्ट हुन्छ त्यो चाहिँ तिमीलाई दिनरात एकैछिनमा तिमीलाई त्यो गोरो बनाउने या त्यस्तोमा चाहिँ म विश्वास नगर्नु भन्छु किनभने त्यसमा त्यो सर्टन डेज गरेर तर त्यसले बेनि के अरे बेफाइदा गरिरहेको हुन्छ क्या किन हार्म गरिरहेको हुन्छ त्यसलाई टाइममा आएपछि यहाँ चाहिँ के छ भने मलाई गर्दा अलमोस्ट सिक्स मन्थ लाग्यो नै किनभने यो चाहिँ कसरी भने त्यो सर्ट होइन बिस्तारै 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 त्यसले रिजल्ट देखाउँदै गयो क्या अनि मलाई चाहिँ सुरु सुरुमा चाहिँ रश्मि छ मेरो अलिकति भरिरहेको थियो ए दिदी भएन कि आउँथे तर होइन दिदीले चाहिँ मलाई यति कन्भिन्स गर्नुहुन्थ्यो कि होइन वेट गर वेट गर तर मैले मैले पनि आफू वेबाट एकदमै धैर्य चाहिँ मसँग छ होइन अनि त्यसो गर्दै गर्दै गएपछि मलाई आफ्नोमा स्किनमा मैले चेन्ज पाउन थालेँ म चाहिँ कसरी जहाँ जाँदा पनि म यो त अहिले कोभिड आयो ल मास्क लायो म अलरेडी कोभिड आउनु होला भने मास्क लाने हिँड्थेँ किनभने त्यो पिम्पल आउँथ्यो नि त अनि किनभने अब हामी त घरि केही फाउन्डेसन लगाइरहन्छ घरि के सुटिङमा कसले के गरिरहन्थ्यो नि त अनि आफूलाई फेरि बोल्दाखेरि पनि त्यो कन्फिडेन्ट नहुने क्या त्यो हुन्छ नि यहाँ त्यहाँदेखि पिम्पल्स आइरहेको त नि आइरहेको हुन्छ होइन अनि कहिलेकाहीँ त मेकअपै नगर्नु जस्तो लाग्छ क्या त्यस्तो हो नि अनि अहिले आए चाहिँ आएर मलाई मेकअप गर्नै पर्दा अस्ति भर्खर मैले तिन चारवटा सुटिङ गरेँ गर्दाखेरि मैले विदाउट फाउन्डेसनै अब फ्राङ्कली कुरा गर्दा विदाउट फाउन्डेसनै मैले गरेँ किनभने त्यो त्यतिसम्म मेरो स्किन टोन आफूमै होइन त्यो भइसकेको थिएँ मैले सन्स्क्रिन मात्रै लाएँ दिदीको आफ्नै यहाँको म अरू पनि लाउँदिनँ अहिले फेरि म दिदीको लाएँ टक्क लाएपछि अब सुटिङ भयो अनि मलाई क्यामराम्यानले के आइ आई तिमीले के लाएको भने किन दायो भने कस्तो राम्रो देखेको भनेर मात्रै मैले फाउन्डेसनै लागेन भनेको थिएँ क्या त्यो अब त्यो आफूमा राम्रो अब त्यो राम फिलाइज किन फाउन्डेसन लाउने भन्ने खालको मलाई पऱ्यो किनभने त्यो फाउन्डेसन नै मलाई बिगाइरहेको छ होइन अनि त्यो तर अनि अनि यहीँको यो प्रडक्ट मैले युज गर्दै गर्दा मलाई यतिजनाले भन्नुहुन्छ क्या म्यासेज पनि गर्नुहुन्छ दिदी तपाईँकोमा अहिले स्किन कस्तो चेन्ज भएको भन्नुहुन्छ अनि अभियसली कोरियन स्किन केयर भन्छु भनेपछि मेरो पनि स्किन बिग्रिरहेछ होइन मलाई सजेस्ट गर्नु के गर्नुहुन्छ सजेस्ट तपाईँको चाहिँ मैले स्किन अब जस्तै मेरो जस्तो पिम्पल्स त छैन होइन जस्ट अब त्यो सनबर्नहरू होला त्यसको लागि अभियसली यहीँ छ सनस्क्रिनहरू एकदमै पर्फेक्ट छ ओके अब थोरै अब फेरि हामी गीत सङ्गीतमा जोडिन्छौँ मैले अघि नै भनेको थिएँ तिनजनाको नाम जहिले पनि आउँथ्यो जोसम्म आइरह्यो तपाईँको नाम जोसम्म नाम जोडियो अब राम्री पनि हुनुभयो झन् पहिला भन्दा हुन्छ पहिला होइन उमेर पनि अलिकति पाएको गएको बढ्दै गएको दिन बढ्दै गयौँ हामी त्यो बढ्दै त म कहाँ घट्दै जान्छु हुन त अब फेरि अब मम्मीले कहिले पनि तपाईँलाई बिहेको प्रेसर दिनुहुन्न भन्नुहुन्छ प्रेसर प्रेसर छैन छैन किन त्यति बढो कुरा आएको छैन ठुलो भइरहेको छोरीको त आउँछ नि कुरा होइन मैले चाहेको पनि छैन घरबाट गरोस् भन्ने पनि छैन म आफैमा केमा रमाइरहेको छु मेरो काममै रमाइरहेको छु होइन अनि यो बेही नै सब थोक हो जस्तो लाग्दैन क्या मलाई अब त्यो टाइम आउँछ त्यो कति बेला आउँछ तिमीलाई पनि थाहा हुन मलाई पनि थाहा न भन् भन्छ क्या हो नै जस्तो लाग्यो क्या जस्तै मैले यही चाहिँ मलाई शाहरुख खान चाहिन्छ चाहिँ हुन्छ त हुँदैन नि त यसलाई ल्याउँ होइन अब नाम जोडिएको दुईजनाको नामै ना, लिन चाहन्छु कुनै बेला म यस्तो गीत आउँदाखेरि पलसँग एकदमै नाम जोडियो ना? जो होइन अस्ति समय आकाशजीसँग एकदम नाम जोडिएछ भोलिको दिनमा मानव मानौ भोलिको दिनमा दुईवटा फोटो आयो दुईतिर एकातिर पलजीकातिर आकाशजीको छोरी त अहिले दुईवटा मात्रैजनासँग चाहिँ बिहे गर्नैपर्छ भन्ने भयो भने कसलाई गर्नुहुन्छ त्यो चाहिँ त्यसको लागि केटा थ्री आउँछ किनभने काले कालीकेटा टूमा लास्टमा मैले हुन्छ गर्दा मैले यस्तो गराएको छ यहाँ यसरी बुझाउँ त्यसो भए अब हामी आकाश भनौँ ल अब पूजाले आकाशसँग बिहे गर्दैछ भनेको के हो आकाश र पूजाको तपाईँ चाहिँ एकदम तालीमा रमाउने मान्छे भनेर कता कता प्रश्न एन्सर तपाईँको सुनेको थिएँ एकदमै रोज्छु म त्यसैले म चाहिँ अब मेरो फिल्म हलसम्मै जाओस् भन्ने भएको थियो मिदा, मिदा। गाली खाना पनि हामी म रेडी नै हो तालीमा चाहिँ किनभने त्यो तालीको लागि हामीले काम गरेको हो नि त त्यो गाली खान त <laughs> काम गरेको नि त होइन अनि त्यो तालीमा किनभने म सानदेखि हामी फिल्म हेर्नु जाँदाखेरि जब इन्ट्रोडक्सन आउँछ नि हिरो हिरोइनको त्यति बेला हामी सिटी बजाउने ताली बजाउने भने उठ्थ्यौँ क्या अनि त्यति बेलादेखि नै मेरो सपना के थियो म जब म इन्ट्री मेरो आउँछ नि त्यही बेला र सिटी हुनुपर्छ मलाई हरेक फिल्मको मेरो क्याप्चर छ क्या मेरो उसमा जब मेरो मैले फेरि मैले जहिले पनि फिल्ममा मेरो इन्ट्रोडक्सन चाहिन्छ चाहिन्छ भन्छु क्या अनि मेरो इन्ट्रोडक्सन हुन्छ अनि इन्ट्रक्सन म हलमा हुन्छ नि त लुकेर हेरेर आउँछु अनि म आउने बेला सिटी ताली आउँछ त्यो मैले क्याप्चर गरेर क्या अनि त्यसको लागि त काम गरे सबैभन्दा धेरै सिटी र ताली बजेको फिल्म सबभन्दा धेरै सिटी जब मेरो इन्ट्रोडक्सन केमा भयो नि प्रेमितको बेला त्यो के अरे गाडीमा बसमा चाहिँ टर्न गर्दाखेरिको त्यो ताली सिटी हाल्छ एकदमै धेरै एकदम कता कता होइन यो चाहिँ अब लागेको तपाईँलाई लागेको ब्लेमहरूको कुरा गर्छु म चाहिँ होइन पछिल्लो समय कुनै फिल्मको अफर आयो भने चाहिँ पूजाजीले चाहिँ आकाशजीको नाम रिकमेन्ट गर्छ रे रे मैले लाइफमा गराएको छैन अहिलेसम्म मैले आकाशको बरु आउनुहुन्छ उल्टो आकाशजी र तपाईँलाई राखौँ भने मैले चाहिँ बरु ह्या हामी दुईजनालाई कति राखेको टाइपको बरु म कुरा गर्छु मबाट कहिले पनि जाँदैन है ओके मैले एउटा इन्टरभ्यू दुईजनाको सँगै हेरेको थिएँ होइन त्यहाँनिर चाहिँ तपाईँले आकाशीलाई एकदम धेरै गिज्याइरहनु भएको थियो होइन नरेश दाईको पनि परेको थियो हल्ला अनि पनि भएको थियो एन्सर हेर्नु के छ घुमाएर दिने बानी छ मेरो अनि त्यो के बोलेको बोलेको किन घुमाएको पुरु स्ट्रेट देऊ न भन्ने कुराहरू यो साथीमा पनि धेरै डिस्कस पर्छ है पर्छ नि हाम्रो मन्थलीमा थर्टी अब सपोज वान मन्थमा थर्टी डेज हुन्छ भने ट्वेन्टी सेभेन डेज त झगडा हुन्छ बिहे भने कस्तो होला सोच्नु भनेपछि म ट्वेन्टी सेभेन डेज माइती हुन्छु दुई दिन घर

कोही नयाँ आउँदै गरेको आर्टिस्टहरूलाई पनि यस्तो एउटा जोडी बनाउँछ भन्ने हुन्छ तर घरिघरि दुईजनाको जोडीको बिचमा पनि कन्ट्रोभर्सी आइरहेको छ फिल गर्नुपर्छ है बर्थडेको बेलाको थियो एउटा होइन तपाईँहरूको फ्यानहरूले एउटा बर्थडे सेलिब्रेट गरिदिएको थियो त्यहाँ पनि एउटा कन्ट्रोभर्सी थियो मलाई चाहिँ सोध्न मलाई लागेको कुरा यो बुझ्न मन लागेको कुरा त्यहाँ चाहिँ तपाईँहरूलाई सुनको औँठी गिफ्ट गरिएको थियो त्यो चाहिँ तपाईँलाई माया गर्ने पत्रकार पनि धेरै छन् हेड पनि धेरै छन् फिल नि होइन तर आधाले सको लागि आधाले चाहिँ के पनि भन्नुभएको थियो भन्दाखेरि होइन उनीहरूले सबै किनेर लगेर सानोहरूलाई देही भनिएको पनि एउटा चर्चा चलेको त्यो चाहिँ जिन्दगीमा माया नपाउने व्यक्तिहरूले भन्ने चिज हो त्यसैले तपाईँको यो जुन डिरेक्ट बोल्ने बान्जीले गर्दा घमण्डी भन्छ कहाँ घमण्डी भन्छ नबोल्नेको सुझावलाई घमण्डी भन्छन् नि धेरैले कारण म आज धेरै हाँसिरहेको छु मलाई घमण्डी भन्ने मान्छेहरू त खै थाहा छैन कहिले काहीँ यस्तो हुन्छ क्या मुड हुन्छ क्या सुटिङ भइरहेको हुन्छ नि यस्तो प्रेसरमा हिँडिरहेको हुन्छ दिदी फोटो खिचौँ न एकछिन ल भन्या हुन्छु त्यो अब किनभने योभन्दा अगाडिको त के के भएको हुन्छ त्यो त मलाई मलाई पनि थाहा छ त अनि हे कस्तो रहेछ न फोटो नखिचिदिने रहेछ भन्ने हुन्छ कहिले ए पत्रकारहरूले त्यसलाई इन्टरभ्यू दिन्न नि त मैले अनि त्यही भएर पबले पब देओ ओ सरी म तपाईलाई मन पर्ने अनि मन नपर्ने तिर लाग्छ है त ओके एकदमै मन पर्ने कलाकार नेपालको ने एकदमै मन एक पर्ने कलाकार नायक नायिका भन्नु पर्दाखेरि ए नायक नायिका हजुर अ अहिलेको के अब जैलेको भन्नु हुन्छ अब obviously भोनकेसी सुस्मिता केसी दुजना एकदमै मन पर्ने director त्यो त भन्न गाह्रो होला फेरी

अब अहिले चाहिँ फिल्म हेर्दा मनपर्ने चाहिँ प्रेम गीत नै प्रेम गीत नै हो प्रेम फेरि पूजा नआउनुको कारण अब त्यति बेलाको केही मिसअन्डरस्ट्यान्डिङहरू थियो तर जे हुन्छ राम्रोको लागि भयो किनभने म म आयो सिकाउँछु भए मैले धेरै पैसा तर होइन त्यो टाइमलाई युटिलाइज भयो सपोज अब लकडाउन नभएको भए म काम पनि भइरहनु थिएँ त्यता मलाई हेर्न अप्ठ्यारो हुन्थ्यो तर त्यो राइट टाइम नै भयो भनौँ न म तिनजनाको नाम लिन्छु तपाईँले अब त्यो चाहिँ अब यो सबैले गरिरहेको चिज मलाई गर्न मन लाग्यो होइन अब तपाईँसँग कुनै बेला सुटिङ हुँदा नि धेरै बोल्न पाएका थिएनौँ हामी होइन सङ्गीत सुटिङमा थियौँ तर बोल्न पाएको थिएनौँ सोध्न मन लागेको चिजहरू हो होइन त्यही तिनजनाको नाम आउँछ जहिले पनि आउँदाखेरि किनभने हामीलाई पनि कति काहीँ भ्युअर्स आएको हुन्छ नि त होइन सिधा कुरा मैले अब प्रदीप बल आकाशको नाम राख्दाखेरि चाहिँ होइन सेकेन्ड थर्ड जस्तै लिनुहुन्छ प्रदीप <laughs> <laughs> <Jagra wais. laughs> <laughs> <laughs>

र उहाँले पनि धेरै इन्टरभ्यूमा आउनुभएको छ यदि काठमाडौँमा अथवा यो इन्डस्ट्रीमै कोही क्लोज छ भने मेरो लागि नै हुनुहुन्छ र सबै चिज सिकाउनु हुन्छ अरे हो अँ एकै सिकाउनुहुन्छ अहिले कहिले काहीँ काम गर्दाखेरि यो गर न त्यो गर न भनेर हुन्छ कतिपय म अब हेयरस्टाइलहरू चेन्ज गर न भनेर कराइरहन्छु त्यही नै हो नर्मल हो हो ओके उहाँको एकदमै मनै नपर्ने बानी चाहिँ मनै नपर्ने बानी बोल्दै नबोल्ने एकदम धेरै मन मनपर्ने चाहिँ एकदम धेरै मनपर्ने चाहिँ त्यो मिठो पाराले आश त्यही है ओके अब पूजाजीलाई होइन अब हाम्रो हाम्रै चाहिँ रोहर्ष एकदमै चाँडो तपाईँको फिल्म हलमा गएर हेर्न भेट्नुभन्दा नि फिल्ममा तपाईँ धेरै चेन्जेस देखिनुहुन्छ होइन लाइक कहिले हेर्न पाउँछ भन्ने प्रश्न आयो भने के हुन्छ कुरा है यो त मैले अब अहिले भन्नै सक्दिनँ क्या किनभने केही चिजमा पनि अब अब अहिले म ल म एकदमै ठुलोपल्ट ल म फिल्म दिन्छु म फिल्म हाल्नु ल लगाउनु भनेर पनि त्यो भोलि मलाई नै घाटा हो फिल्म रिलिज भएर अब भयो सक्यो तर अडियन्स आइदिनु भने त एकदम कन्टेन्ट राम्रो छ भने त आउँछ नि आउनुहुन्छ अब त्यो पब्लिसिटी वाइज या अब हलमा पनि अब कति सेभेन्टी फाइभ पर्सेन्ट मात्रै छौँ अकुपेन्सी त्यसरी फुल्ली दिएको छैन त्योभन्दा त हामीलाई घाटा हो नि त अनि त्यही छैन दुईवटा मुभी छ अलरेडी कहिले थाहा छैन विथ तिन चार आफ्नो प्रडक्सन आई थिङ्क दुईवटा होला नि होइन मेरो त एउटा मात्र ए सम्हालिन्छ मन चाहिँ बाहिर भनेपछि अब रिलिज कहिले थाहा छैन हामीले पूजाजीलाई कहिले हलमा हेर्न थाहा छैन अब म इन्टरभ्यू लिन आउँदै गर्दाखेरि आज पूजाजीको इन्टरभ्यू छ भनिराख्दाखेरि अथवा मेरै अब हामीसँगै काम गर्ने साथीहरूले चाहिँ त त हामीले कस्तो ठुलो सोचे सानो रहेछ नि भन्ने यस आयो कतिको पाउनुहुन्छ मलाई सबैले त्यही भन्नुहुन्छ क्यामरामा कस्तो ठुलो देख्नुहुन्छ तपाईँ तर यहाँ त सानो रहेछ भन्नुहुन्छ क्या अनि मलाई क्यामरा म आफैलाई पनि म आफैलाई म मन पर्दैन क्या क्यामरामा चाहिँ अनि म रियलमा चाहिँ किन मलाई सबै क्यामराम्यानसम्म झगडा पर्छ क्या सौरभलाई पनि भन्छु म यो चाहिँ यही निकालेन भन्छु होइन म बाहेक अर्को हुन्छ म अलिकति म्याच्योर्डवाला आइरहेको हुन्छ क्या

अनि दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अवश्य मेरो दर्शकहरूलाई अब माया गर्नु हामी कलाकारलाई सबभन्दा भोग भनेकै मायाको हो जति तपाईँले दिनुहुन्छ त्यति हामीलाई ऊर्जा त्यति हामीलाई काम गर्ने जाँगर आउँछ र त तपाईँले माया घटाउनु भयो भने हामीले काम गर्नु कुनै उचितै छैन र त्यही भएर दिन प्रतिदिन माया बढाइदिनु होला हामीले जे गरेको छौँ रङ राइट त्यो पनि भनिदिनु होला त्यही भन्न चाहन्छु र अब फिल्म आयो भने छिटै हामी अनाउन्स गर्नेछु त्यही नै हाम्रो चाहिँ एउटै आशा होइन पूजाजीको फिल्म हलमा हेर्न पाऊँ यो हामीलाई चाहिँ एकदम रहरको विषय हो यो चाहिँ होइन र राज़ा। जसरी चर्चा चुलिरहेको छ जसरी हुन्छ नि आज एउटा अर्कै लेभलमा हेरिन्छ क्या पूजाजी भन्ने बित्तिकै होइन त्योभन्दा अझै माथिको लेभलमा हेर्न पाउँ होइन भन्नुपर्दाखेरि चाहिँ होइन पूजाले नै फिल्म चलाउँछ भन्दा पनि फरक नपर्ला किन कतिपय फिल्ममा चाहिँ हिरो चाहिन्छ भनिन्छ चाहिँ होइन अनि हिरो नभए पनि पूजा भए पुग्छ भने पनि एउटा जमात छ नि त्यो चाहिँ भोलिको दिनमा झनप पूजा मात्र भए पनि फिल्म बनाउँछु भनेर कुद्ने मान्छेको कु धर्को लागोस् हिजो आज। आगामी दिनको सबै फिल्म सफल रहोस् म्युजिक भिडियो झन् हिट रहोस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दर्शक बिन तिनजतसम्म हाम्रो कार्यक्रम साथ दिनुभयो यो साथ अनि यो माया सदैव गर्नु होला तपाईँहरूको साथ र मायाको हामीलाई सदैव खाँचो छ हामीलाई मात्र होइन नेपाली चलचित्रलाई पनि माया गर्नु होला ती भन्दै विधा माग्न चाहन्छु हस् नमस्कार